हेलो नमस्कार, म सुरज ढकाल, चार्टर एकाउन्टेन्ट, बिजनेस कन्सल्टेन्ट। आज हामीले क्रेडिट रेटिङको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला र राम्रो लाग्यो भने च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि अवश्य गर्नुहोला। सबैभन्दा पहिले यदि कुनै सङ्घ संस्था वा कम्पनीले मार्केटबाट पैसा उठाउँदैछ, चाहे त्यो बैंक लोन लिएर होस् या इक्विटी फाइनान्सिङ वा आइपिओ निकालेर होस्, यस्तो बेलामा त्यो कम्पनीले उठाएको पैसा टाइममा फर्काउन सक्छ कि सक्दैन वा त्यसको तिर्न सक्ने क्षमता कति छ भन्ने कुराको रेटिङ दिनुलाई नै क्रेडिट रेटिङ भनिन्छ। अर्कोपट्टि यदि कुनै इन्डिभिजुअल व्यक्ति चाहिँ कुनै माध्यमबाट पैसा वा साफ्टी लिन्छ, सिधा भन्दा यदि कुनै ब्याङ्कबाट ऋण लिन्छ भने उसले त्यो पैसा फर्काउन सक्छ कि सक्दैन वा फर्काउने क्षमता कति छ, त्यसको रेटिङलाई चाहिँ क्रेडिट स्कोरिङ भनिन्छ। म क्रेडिट स्कोरिङको बारेमा डिटेल भिडियो अर्को हप्ता नै ल्याउने छु र आज हामी विशेष गरी क्रेडिट रेटिङको बारेमा डिटेलमा बुझ्नेछौँ। क्रेडिट भनेको ऋण, रेटिङ भनेको लोन दिइसकेपछिको फर्काउन सक्ने उसको क्षमता कति छ, फर्काउने पोसिबिलिटी के छ, त्यसको आंकलन गरेर, जस्तै 1 देखि 5 भित्रमा रेटिङ दिनुलाई क्रेडिट रेटिङ भनिन्छ। यो यति इम्पोर्टेन्ट छ किनकि आज कुनै पनि सङ्घ संस्था, कम्पनी वा सिङ्गो देश पनि बिना ऋण वा बिना फाइनेन्सिङ चलेको हुँदैन। त्यसैले सेभनले पनि 2068 मै क्रेडिट रेटिङ रेगुलेसन निकालेको थियो र त्यसको आधारमा निम्न अवस्थामा क्रेडिट रेटिङ कम्पलसरी नै गरिएको छ। पहिलो, कुनै कम्पनीले कम्तीमा 3 करोड भन्दा माथिको आइपिओ, एफपिओ वा राइट सेयर निष्कासन गर्दा, दोस्रो, कम्पनीले डिभेन्चर वा ऋण पत्र निष्कासन गर्दा, वा कुनै कम्पनीले प्रिमियममा आइपिओ, एफपिओ, राइट सेयर निष्कासन गर्दैछ भने क्रेडिट रेटिङ आवश्यक पर्ने भनिएको छ। त्यसैगरी राष्ट्र ब्याङ्कले पनि आफ्नो निर्देशिका अनुसार यदि कुनै ब्याङ्कले कुनै व्यक्ति वा कम्पनीलाई 50 करोड वा सोभन्दा बढीको ऋण दिन्छ भने सो ऋण दिँदा वा दिइसकेको ऋणको नवीकरण गर्दा ऋणीले आफ्नो कम्पनीको क्रेडिट रेटिङ गराउनु पर्ने हुन्छ र ब्याङ्कले पनि सो रेटिङलाई कर्जा मूल्याङ्कनको आधारको रूपमा लिनै पर्ने प्रावधान रहेको छ। तपाईँको मनमा आयो होला, यो त गजबको कुरा रहेछ, भनेपछि यो रेटिङ गर्ने कसले हो, कसरी र किन गरिन्छ? त्यसो भए ध्यान दिएर हेर्नुहोस्, यो सबै कुरा अब म एक एक गरी भन्दै जान्छु। पहिलो, नेपालमा यो क्रेडिट रेटिङ कसले गर्छ त भन्दा नेपालमा क्रेडिट रेटिङ गर्ने एजेन्सीहरू 3 वटा मात्र छन्। पहिलो, इक्रा नेपाल लिमिटेड, दोस्रो केयर रेटिङ्स नेपाल लिमिटेड र तेस्रो इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेड। र यो 3 वटै क्रेडिट रेटिङ एजेन्सीहरू इन्डियन क्रेडिट रेटिङ कम्पनीका सब्सिडियरीहरू हुन्। किनकि रेटिङको कन्सेप्ट हाम्रो नेपालमा भर्खरै केही वर्ष यता सुरु भएको हो र क्रेडिट रेटिङको ज्ञान हामीसँग पर्याप्त नभएकोले सेभनले इन्डियन कम्पनीलाई 51% देखि 75% सम्मको सेयर स्वामित्व दिन मिल्ने गरी नेपालमा क्रेडिट रेटिङ एजेन्सी खोल्न अनुमति दिएको थियो। अब क्रेडिट रेटिङ नियमावली अनुसार यी सबै क्रेडिट रेटिङ कम्पनीको मेन मोरल कोड अफ कन्डक्ट, आचार संहिता भनेको यस प्रकार छ। ग्राहक भनेको कुनै कम्पनीको महत्त्वपूर्ण परिवर्तनको आंकलन राख्ने जसले फ्युचरमा लोन रिपेमेन्टमा समस्या आउन सक्छ। दोस्रो, ग्राहकको क्रेडिट वर्दिनेसमा असर पार्ने खालको विषयहरूको सूक्ष्म निगरानी तथा अनुगमन गर्ने र त्यसको आधारमा र तर्कसङ्गत र पर्याप्तताको आधारमा सो कम्पनीले लिएको ऋण तिर्न सक्ने क्षमता कति छ भनेर समयमै यथार्थ र उपयुक्त क्रेडिट रेटिङ दिने। अब क्रेडिट रेटिङ एजेन्सीले यसरी कुनै कम्पनीको रिस्क एनालाइसिस वा क्रेडिट रेटिङ गर्दा के हेर्ने गर्छन् त? यसको मेथोडोलोजीहरू के छन् त भन्दा सबैभन्दा पहिलो, कम्पनीको पास्ट क्रेडिट हिस्ट्री के छ, यसको रिपेमेन्ट हिस्ट्री कस्तो छ, यानि टाइममा ऋण तिरेको छ कि छैन, चेक बाउन्स कतिचोटि भएको छ। यदि यसरी रेकर्ड बिग्रेको छ भने ब्याङ्कले पनि भन्न सक्छ, भाइ म तिमीलाई लोन दिन सक्दिनँ, पहिले त तिरेको छैनौ, अब तिर्छौ भने के ग्यारेन्टी छ? र त्यो बाहेक कम्पनीको इन्डस्ट्री रिस्क के छ, जसमा कम्पनी ग्रोथ प्रोस्पेक्ट्स हेरिन्छ, स्लो ग्रोथ, हाई ग्रोथ, अर्को बिजनेसमा कम्पिटिसन कति छ, अर्को रेगुलेटरी रिस्क कति छ, भोलि कतै यो सामान सरकारले बन्द त गरिदिँदैन, इम्पोर्ट एक्सपोर्टको काम छ भने कतै कुनै आइटम सरकारले इम्पोर्ट गर्नमा ब्यान त गरिदिँदैन। यी सब कुराको डिप एनालाइसिस गरिन्छ। त्यसैगरी कम्पनीको बिजनेस रिस्क के छ,
जसमा अपरेसनल एफिसिएन्सी कस्तो छ त्यसको कुरा आउँछ, कम्पनीको कम्पिटिटिभ एडभान्टेज कस्तो छ, ब्रान्ड रेपुटेसन, मार्केट सेयर कति छ, डिस्ट्रिब्युसन नेटवर्क कति स्ट्रङ छ, प्रोडक्सन भइसकेपछि बजारमा सामान टाइममा बिकिरहेको छ कि छैन, बिजनेस साइकल कतिको रिपिटेटिभ र फ्रिक्वेन्ट छ, किनकि जति फ्रिक्वेन्ट बिजनेस साइकल त्यति धेरै सेल्स, जति धेरै सेल्स त्यति धेरै प्रफिट, त्यति नै धेरै क्याश फ्लो हुन्छ। त्यसैगरी कम्पनीको फाइनान्शियल रिस्क कति छ, यसमा लिभरेज रेसियो अर्थात् कम्पनीमा ऋणको भार कति बढी छ, बढी छ भने रिस्क पनि बढी हुन्छ, कतै लिएर त भाग्दैन भन्ने डर पनि हुन्छ, तर ऋण कम छ भने तिरिहाल्छ नि, कहाँ जान्छ भागेर भन्ने हुन्छ। अर्को कभरेज रेसियो अर्थात् कम्पनीको मासिक जुन लोनको किस्ता आउँछ त्योभन्दा कम्पनीको क्याश फ्लो कमाइ कति गुणाले बढी छ। यदि क्याश फ्लो बढी छ भने उसले सजिलै र समयमा लोन तिर्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैगरी अर्को कम्पनीको म्यानेजमेन्ट रिस्क कति छ, जसमा म्यानेजमेन्ट कतिको एक्सपिरियन्स छ, कम्पनीको प्रोमोटरहरू कतिको कमिटेड छन्, फ्युचर प्लान कस्तो बनाएका छन्। क्रेडिट रेटिङ एजेन्सीले यी सब कुराहरू हेर्ने गर्छन् र यी सबको अध्ययन मूल्याङ्कनको आधारमा कुनै कम्पनीले लोन लिइसकेपछि तिर्न सक्ने क्यापेसिटी, त्यसको क्यापेबिलिटी डिसाइड गरिन्छ र फाइनली क्रेडिट रेटिङ दिइन्छ। हाई रेटिङ भन्नाले बिजनेस हेल्दी छ, राम्रो प्रफिट कमाइरहेको छ, क्याश इन्फ्लो राम्रो छ र यसको फ्युचर पनि राम्रो छ भनेर बुझ्न सकिन्छ भने, तर लो रेटिङ भन्नाले कम्पनी नामको मात्रै छ, एउटा जङ्क भनिन्छ नि, जङ्क मात्र हो, प्रफिट छैन, क्याश फ्लो पनि छैन, बिजनेस कहिले बन्द हुन्छ त्यसको पनि ठेगान हुँदैन। हामीले यसलाई इन्भेस्टमेन्टको दृष्टिकोणले पनि हेर्न सकिन्छ। यदि यसरी हेर्दा हाई रेटिङ भनेको इन्भेस्टमेन्ट ग्रेड कम्पनी अर्थात् इन्भेस्टमेन्ट गर्न लायकको कम्पनी बुझिन्छ भने, लो रेटिङ भन्नाले नन इन्भेस्टमेन्ट ग्रेड अर्थात् इन्भेस्टमेन्ट गर्न लायकको छैन भनेर बुझिन्छ। यसलाई अझै डिटेलमा हेर्दा नेपालमा हरेक कम्पनीलाई यसरी रेटिङ दिने गरिन्छ। सबैभन्दा माथि ट्रिपल ए, त्यसपछि तल झर्दै डबल ए, त्यसैगरी ए, ट्रिपल बी, डबल बी, सी र सबैभन्दा तल्लो डी सम्ममा रेटिङलाई क्लासिफाई गरिएको छ। ट्रिपल ए, डबल ए र ए को रेटिङलाई हाई डिग्री अफ सेफ्टी र लो क्रेडिट रिस्क भएको बुझिन्छ। अर्को अर्थमा यस्तो रेटिङ पाएको कम्पनीसँग लोन चुक्ता गर्न सक्ने क्यापेसिटी बलियो छ भनेर बुझ्न सकिन्छ र साथै इन्भेस्टमेन्ट गर्न वा आइपिओ किन्ने दृष्टिकोणबाट हेर्दा पनि हाई इन्भेस्टमेन्ट ग्रेड भएको अर्थात् लगानी गर्न योग्य कम्पनी रहेछ भनेर बुझ्न सकिन्छ। त्यसैगरी ट्रिपल बी रेटिङ भन्नाले मोडरेट डिग्री अफ सेफ्टी र एउटा एभरेज क्रेडिट रिस्क भएको कम्पनी बुझिन्छ, अर्थात् लोन चुक्ता गर्न सक्ने एउटा एभरेज क्यापेसिटी भएको कम्पनी, तर यदि कुनै नकारात्मक परिस्थिति आयो भने चाहिँ अवस्था नाजुक हुन सक्छ, लोन समयमै तिर्न सक्दैन भनेर बुझ्न सकिन्छ। र डबल बी, बी, सी र डी रेटिङ भन्नाले समग्रमा लो डिग्री अफ सेफ्टी र हाई डिग्री अफ रिस्क भएको कम्पनी बुझिन्छ भने लोन चुक्ता गर्न सक्ने क्यापेबिलिटी पनि एकदमै कम भएको र इन्भेस्टमेन्टको दृष्टिकोणबाट हेर्दा पनि इन्भेस्टमेन्ट गर्न लायकको कम्पनी होइन भनेर बुझ्न सकिन्छ। जस्तै एक्जाम्पलको लागि हेर्दा नोबेल ब्याङ्कको क्रेडिट रेटिङ डबल ए आएको छ, यसको अर्थ कम्पनी इन्भेस्टमेन्ट गर्न लायकको राम्रो कम्पनी भनेर बुझ्न सकिन्छ। अर्को सिटिजन इन्सुरेन्सको क्रेडिट रेटिङ हेर्दा ट्रिपल बी आएको छ, यसको अर्थ यसले दायित्व पूरा गर्न सक्ने एउटा मध्यम कम्पनी बुझिन्छ भने इन्भेस्टमेन्टको लागि पनि मिडियम रिस्क भएको कम्पनी बुझ्न सकिन्छ। त्यसैगरी भर्खरै आइपिओ आएको माथिल्लो मैलिन खोलाको क्रेडिट रेटिङ भने डबल बी मात्र आएको थियो, यसको अर्थ यसले आफ्नो ब्याङ्क लोन चुक्ता गर्ने क्यापेसिटीमा हाई रिस्क रहेको र इन्भेस्टमेन्टको दृष्टिकोणबाट पनि हेर्दा हाई रिस्की रहेको बुझ्न सकिन्छ। तर यसमा एउटा एकदमै बुझ्नुपर्ने कुरा, यदि तपाईँ कम्पनीको क्रेडिट रेटिङ हेरेर त्यो कम्पनीमा इन्भेस्टमेन्ट गरौँ कि नगरौँ भन्दै सोचमा हुनुहुन्छ भने यसको एउटा ठुलो क्याभिएट पनि छ। त्यो के छ भन्दा क्रेडिट रेटिङ इज नट अ रिकमेन्डेसन टु बाई अर सेल द स्टक, यु मस्ट नो द्याट। अर्को यसले कम्पनीको भ्यालुएसन र प्राइसिङमा पनि केही कुरा गर्दैन र यो राम्रो छ भने प्राइस बढ्ने वा क्रेडिट रेटिङ कम छ भने प्राइस घट्ने, यी सब कुराको क्रेडिट रेटिङले कुनै ग्यारेन्टी दिँदैन।
बट यस कम्पनीको रिसर्च गर्दा चाहिँ यसलाई एउटा इन्डिकेटर्सको रूपमा भने पक्कै लिन सकिन्छ। अब यति हेरिसकेपछि तपाईँले पक्कै बुझ्नुभयो होला आखिर यो क्रेडिट रेटिङ के रहेछ त भनेर। बट तपाईँको मनमा एउटा अर्को प्रश्न आउन सक्छ कि सर आखिर क्रेडिट रेटिङ गरेर यसबाट हुने बेनिफिट्स फाइदाहरू के छन् त भनेर। त्यसैले अब अन्तिममा यसको मेन 4वटा फाइदाहरूलाई पोइन्ट वाइज भन्दैछु। पहिलो छ रिस्क एसेसमेन्ट। इन्भेस्टरहरूको लागि कुनै एक कम्पनीमा लगानी गर्नुभन्दा पहिले त्यसको रिस्क एसेसमेन्ट गर्न धेरै जरुरी छ र त्यसको लागि क्रेडिट रेटिङ एउटा क्विक र स्ट्यान्डर्ड माध्यम हुन सक्छ। किनकि अघि भने जस्तै हायर क्रेडिट रेटिङ भन्नाले लोवर रिस्क र लो क्रेडिट रेटिङ भन्नाले हाई रिस्क भनेर बुझ्न सकिन्छ। दोस्रो भनेको इन्ट्रेस्ट रेट एन्ड कस्ट अफ बोरिङमा हुने फाइदा। यदि कुनै कम्पनीको क्रेडिट रेटिङ हाई छ, राम्रो छ भने ब्याङ्कबाट ऋण लिँदा पनि त्यसमा लाग्ने ब्याज पनि कम लाग्न सक्छ। यानी हाई क्रेडिट रेटिङ भएको कम्पनीले अरूभन्दा कम ब्याजमा पनि ऋण लिन सक्छन्। यानी त्यस्तो कम्पनीको रिपेमेन्ट रिस्क कम हुने भएकोले ब्याङ्कले पनि सजिलै र सस्तोमा ऋण दिने गर्छन्। तेस्रोमा मार्केट एक्सेसिबिलिटीको फाइदा हुन्छ। किनकि लगानीकर्ताहरू पनि जुन कम्पनीको क्रेडिट रेटिङ राम्रो छ त्यही कम्पनीमा इन्भेस्ट गर्न बढी आकर्षित हुने गर्छन्। यसले इन्भेस्टरहरूको इन्भेस्ट गर्ने कन्फिडेन्स लेभल पनि धेरै बढाउँछ। यसले गर्दा पनि कम्पनीले सजिलै बजारबाट डिबेन्चर इस्यु गरेर वा आइपिओ इस्यु गरेर पैसा उठाउन सक्छन् र अन्त्यमा यसले कम्पनीको कम्पिटिटिभ एडभान्टेजमा पनि फाइदा पुग्न सक्छ। किनकि यसले कम्पनीको ब्रान्ड रेपुटेसन बढाउने, सजिलै नयाँ पार्टनर्स, सप्लायर्स, कस्टमर्सलाई पनि आकर्षित गर्न सक्छ र अझै यसले सप्लायर्स र कस्टमरसँग डिल गर्दा नेगोसिएसन पावर पनि बढाउँछ। आज हामीले क्रेडिट रेटिङ भनेको के हो, यसको फाइदाहरू के हुन्, क्रेडिट रेटिङ गर्दा के कुराहरू हेरिन्छ भन्ने विषयमा डिटेलमा छलफल गर्यौं र आज हामीले फाइनान्स नलेज सिरिजबाट यो भिडियो ल्याएका छौं। त्यसैगरी हाउ टु स्टार्ट एन्ड ग्रो बिजनेस इन नेपालमा हामीले थुप्रै बिजनेससँग रिलेटेड भिडियोहरू, इन्भेस्टमेन्टसँग रिलेटेड, ट्याक्सेसन, एचआर, सेल्स, फाइनान्ससँग रिलेटेड थुप्रै भिडियोहरू ल्याइरहेका छौँ। हामीले छिट्टै ड्रिम बिजनेस आइडिया सिरिज पनि सुरु गर्दैछौँ जसमा हामीले कम लगानीमा कसरी बिजनेस सुरु गर्न सकिन्छ, नेपालमा सुटेबल बिजनेस मोडलहरू के छन् जहाँ कम लगानी गरेर हाई रिटर्न कमाउन सकिन्छ भन्ने विषयमा यस्ता थुप्रै भिडियोहरू ल्याइरहने छौँ। यो बाहेक हामीले पर्सनल, प्रोफेसनल र बिजनेस ग्रोथको लागि एकदमै इन्टरेक्टिभ लर्निङ एन्ड नेटवर्किङ क्लब तथा कम्युनिटीहरू पनि सुरु गरिसकेका छौँ। हामीले प्रो काउन्टेन्ट क्लब, एकाउन्टेन्ट्सहरूको ग्रोथको लागि भनेर यो क्लब पनि सुरु गरिसकेका छौँ। त्यसैगरी बाउन्स ब्याक क्लब, एन्टरप्रेन्योर्स, बिजनेस एन्ड एसएमई अनर्सहरूको लर्निङ एन्ड नेटवर्किङको थिम सहित यो क्लब पनि सुरु गरिसकेका छौँ। यदि यसमा जोइन हुनुहुन्छ वा यसको बारेमा अझै बुझ्नु छ भने अहिले नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्ता हरेक भिडियोहरू छुटाउन चाहनुहुन्न भने च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र यो भिडियो अरू साथीभाइहरूलाई सकेसम्म बढीभन्दा बढी सेयर गरेर जुन हामीले साना व्यवसायलाई बिजनेस कन्सल्टिङ, कोचिङ र ट्रेनिङ मार्फत बिजनेस व्यापारमा सक्षम र सबल बनाउने क्याम्पेन सुरु गरेका छौँ, यसलाई सफल बनाउन हार्दिक अनुरोध गर्दै आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।